एमाले अध्यक्ष केपी शर्मा ओलीको वक्तव्यमाथि गगन थापाको फ्याक्ट चेक। 15 मिनेटमा 3 पटक 3वटा महत्त्वपूर्णमा झुट बोलेको आरोप। डा यादवको मृत्यु प्रकरण हत्याको संकेत शंकास्पद 6 जना नियन्त्रणमा। प्रधानमन्त्री देउबा आज बनारस जाँदै र आजै काठमाडौँ फर्किने तयारी। आजबाट पेट्रोलियम पदार्थमा आपूर्ति सहज हुने। बोम विस्फोटका मुख्य योजनाकार खगेन्द्र खरेल सहित 4 जना प्रहरी नियन्त्रणमा। नेकपा एमालेसँग आत्तिएका विदेशीले सरकारबाट हटाएको केपी शर्मा ओलीको आरोप। ओलीको दाबी नेपाल गरिब देश होइन रहेछ भनेकै कारण एमालेलाई सत्ताच्युत गरियो। चुनाव चिन्ह त्रिशूल हुन्छ भन्दै मजाक गर्नेको हालत पल्टिनेछ। सत्तारूढ गठबन्धनलाई नेकपा एमालेको डर, 3 पार्टीलाई कांग्रेसको भर। गाउँ गाउँमा दलहरू सक्रिय, स्थानीय नेताहरू पार्टी परिवर्तनमा व्यस्त। भूतपूर्व वृष्टि गोर्खाहरूको संस्थाले माओवादी केन्द्रमा होमियो। मुस्लिमहरूको रमजान आजदेखि सुरु। निगम र पेट्रोलियम व्यवसायहरू बीच भयो सहमति। आजदेखि सबै पम्प खुल्ने। भ्यू टावरमा करोडौँको लगानी, तर बालुवामा पानी। नेपाल र भारत बीचको मित्रता विश्वकै कहीँ देख्न पाइँदैन, नरेन्द्र मोदीको भनाई। पञ्चेश्वर परियोजनालाई तेज गतिमा अगाडि बढाउने भारतीय प्रधानमन्त्रीको दाबी। नेपाल भारत रेलवेमा भ्रष्टाचार भएको आरोप लगाउने शाह प्रहरी नियन्त्रणमा। भर्खरै आयो नायक पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। एकाएक आयो छुट्ने यस्तो खबर। धरोटीमा छुट्दैछन् या निर्दोष भएर छुट्दैछन्, त्यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडितले न्याय पाइन् कि पाइनन्? भारतीय नरेन्द्र मोदी सामु प्रधानमन्त्री देउबाले उठाए सीमा विवादको मुद्दा। नेपाल र भारतको जस्तो मित्रता विश्वमा कहीँ नभएको खुलासा। प्रधानमन्त्री देउबाद्वारा भारत समक्ष थप 3वटा हवाई रूट उपलब्ध गराउन माग। अन्ततः मोदी र देउबाले हरियो झण्डा देखाएपछि चल्यो नेपाली रेल। देउबा र मोदीले गरे 90 किलोमिटर लामो 16 करिडोर प्रसारण लाइनको उद्घाटन। म्यादी प्रहरीको खुला चौरमा यसरी गरिँदैछ लिखित परीक्षा। नोबेल अस्पतालमा कार्यरत चिकित्सक मृत भेला। एमबीबीएस प्रवेश परीक्षामा 34,000 विद्यार्थीको आवेदन। बिरामीको मृत्यु भएपछि अस्पताल तोडफोड, तस्बिरहरू सार्वजनिक। खैरो हिरोइन र नाइट्रो भेट सहित 3 जनालाई प्रहरीले पक्राउ गर्यो। जग्गा प्लटिङको पर्खाल लगाउँदा ढिस्कोले पुरिएर 2 जनाको घटनास्थलमै मृत्यु। उता नहरमा डुबेर बालकको ज्यान गयो। र एमसीसी सैन्य गठबन्धन नभई विकासको आयोजना भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आजदेखि नेपाली र अमेरिकी सेनाबीच संयुक्त अभ्यास हुँदै। सम्पूर्ण परीक्षाबारे निकै ठुलो खबर आजकै भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। विराटनगर महानगरपालिका 4 स्थित डेरा बसेको घरको कम्पाउन्डमा मृत फेला परेका चिकित्सक विजय यादवको हत्या भएको संकेत मिलेको छ। आफन्तले पनि डा यादवको हत्या भएको भन्दै अनुसन्धान गरेर घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। घटनालाई लिएर आक्रोशित बनेका उनीहरूले शनिबार दिउँसो केही बेर नोबेल शिक्षण अस्पताल नजिक टायर बालेर प्रदर्शन गरेका थिए। प्रहरीले वास्तविकता पत्ता लगाएर सार्वजनिक गर्ने र केही दोषी देखिए कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएपछि प्रदर्शन रोकिएको थियो। स्थिति नियन्त्रण बाहिर जान नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। नोबेलको हाड जोर्नी तथा नक्सा रोग विभागमा कार्यरत मेडिकल अफिसर यादवको हत्या भएको हो कि होइन भनेर प्रहरीले आधिकारिकता रूपमा खुलाइसकेको छैन। सप्तरीको विष्णुपुर गाउँपालिका 1 डा यादवको शव उनी डेरा बसेको घरको गेटभित्र
बिहान भेटिएको थियो। उनी प्रेम बस्नेतको घरको दोस्रो तलामा डेरा गर्दै बस्दै आएका थिए। बङ्गलादेशबाट MBBS अध्ययन सकेका उनी 4 वर्षदेखि अस्पतालमा कार्यरत रहेको नोबेलका प्रबन्धक नारायण दाहालले जानकारी दिएका छन्। उनका अनुसार नोबेलले मोरङको कटहरीमा शुक्रबार आयोजना गरेको स्वास्थ्य शिविरमा पनि डा यादव सहभागी भएका थिए। शिविरबाट फर्किएका उनी भोलिपल्ट बिहान मृत फेला परेका हुन्। प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान गरेर घटनालाई निष्कर्षमा पुर्याउनु पर्ने माग अस्पतालको रहेको दाहालले बताएका छन्। नाक र मुखबाट रगत बहेको तथा शरीरका अन्य भागमा चोट लागेको अवस्थामा शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता DSP दीपक श्रेष्ठले बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पेट्रोलियम व्यवसायीहरूको आन्दोलन स्थगित भएको छ। नेपाल आयल निगम र आन्दोलनरत राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिबीच सहमति भएसँगै व्यवसायीहरूले आन्दोलन स्थगित गरेका हुन्। निगमको केन्द्रीय कार्यालय टेकुमा हिजो बेलुकी भएको छलफलमा दुवै पक्षबीच सहमति जुटेको छ। सहमतिसँगै आन्दोलनरत नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल LP ग्यास उद्योग सङ्घ र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले सार्वजनिक गरेका सबै विरोधका कार्यक्रमहरू स्थगित गरेका छन्। पेट्रोलियम पदार्थका उपभोक्तालाई सहज र सरल ढङ्गले पेट्रोलियम पदार्थ उपलब्ध गराउन निगमका सम्पूर्ण डिपो कार्यालयहरू आज बिहान 8 बजेदेखि नै सञ्चालन गरिने निगमले जनाएको छ। समन्वय समितिले गएको फागुन 23 मा निगम समक्ष पेट्रोलियम विक्रेता कमिसन र LP ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी माग गरेको थियो। छलफलबाट पेट्रोलियम विक्रेता कमिसन र LP ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी मागको सम्बन्धमा 7 दिनभित्र निष्कर्ष निकाल्ने तथा अन्य पेट्रोलियम कारोबारसँग सम्बन्धित मागको सम्बन्धमा आउँदो जेठ 15 गतेसम्म टुङ्गोमा पुग्ने सहमति भएको निगमका प्रवक्ता विरितमणि उपाध्यायले जानकारी दिएका छन्। साथै पेट्रोलियमको पदार्थको मूल्य भने केही रुपियाँ बढेको छ। 160 रुपियाँ पेट्रोलको मूल्य कायम रहने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल गरिब देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता विकास गरेर देखाएको परिणाम नेकपा एमालेलाई सत्ताच्युत गरिएको बताएका छन्। नेकपा एमाले खोटाङले शनिबार दिगदेलको माटीकोरे खेल मैदानमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले हामी आफै विकास गर्न सक्छौँ भन्ने राष्ट्रिय स्वाभिमानको भावना जागृत गराएकै परिणाम विरोधीले नेकपा एमालेलाई सरकारबाट हटाएको बताएका हुन्। वृद्धलाई भत्ता, आफ्नो गाउँ आफै बनाउदेखि विकासको नयाँ लहर ल्याएको देखेर नेकपा एमालेले सधैँ सरकार चलाउने र आफू सत्तामा पुग्न नपाउने त्रासले आत्तिएका विरोधीहरूले जालझेल र षड्यन्त्र गरेर परमादेश मार्फत एमालेलाई प्रतिपक्षको ठाउँमा पुर्याएको अध्यक्ष ओलीले आरोप लगाएका छन्। नेकपा एमालेको नेतृत्वमा विकासको नयाँ लहर सुरु भयो, पुनर्निर्माणको लहर सुरु गर्यो। हामी विकास गर्न सक्ने रहेछौँ, नेपाल सधैँ गरिब हुने देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता र राष्ट्रिय आत्मविश्वास अगाडि बढायौँ अध्यक्ष ओलीले भने। तर विरोधीहरू आत्तिए। एमाले सधैँ सरकार बनाउने भो, सधैँ एमाले सत्ता चलाउने भो, उनीहरू आउन नपाउने भए भनेर आत्तिएर जालजाल गरेर परमादेशबाट एमालेलाई सरकारबाट बाहिर उछुटाएको बताएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादललाई लिएर खोटाङ पुगेका एमाले अध्यक्ष ओलीले टुटफुटले नेकपा एमालेलाई कुनै पनि असर नपुगेको दावी गरेका छन्। उनले केही नेताले पार्टी छाडे पनि अहिले एमाले कमजोर नभई थप सुदृढ भएको बताएका छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सीमा विवादको कुरा उठाएको बताइएको छ। प्रधानमन्त्री देउवाले नेपाल भारत बीचको सीमा विषयलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न आफूले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष कुरा राखेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री देउवाले भने हामी देउवा र मोदीले सीमा विषयका बारेमा छलफल गरेका छौँ र मैले मोदीजीलाई यो विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नको लागि आग्रह गरेको छु। नेपाल र भारत बीच पछिल्लो समय सीमा विवादका कारणले गर्दा समस्या भइरहेको छ। दुई मुलुकबीच सीमा समस्या समाधानको लागि पटक पटक पहल भए पनि अगाडि बढ्न सकेको छैन। सन् 2014 मा मोदीकै नेपाल भ्रमणका दौरानमा सबैभन्दा बढी विवादमा रहेको कालापानी क्षेत्र र सुस्ता क्षेत्रका लागि वार्ता गर्नको लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र बनेको थियो, जसको अहिलेसम्म पनि बैठक बस्न सकेको छैन। भारतले नेपाली भूमि लिपुले कालापानी र लिम्पियाधुरा हुँदै तिब्बतको मानस सरोवर जाने सडक बनाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध चिसिएको थियो। केही समय अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त सडक निर्माणमा तीव्रता दिएको बताएका थिए।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा म्यादी प्रहरी भर्ना हुनको लागि तौल कम भएपछि एक युवकले जिन्स प्यान्टको गोजीमा 1 किलो ढक राखेर भर्ना छनौटमा भाग लिँदा प्रहरीले नियन्त्रणमा लिएको छ। 1 किलोको ढक, मोबाइल र पटक पटक खाना समेत खाएर तौल पुर्याउन खोजेको र खानतलाजी गर्दा ढक र मोबाइल फेला परेको प्रहरी निरीक्षक जगन्नाथ मरासिनले जानकारी दिएका छन्। उनको वास्तविक तौल 48 किलो भएकाले म्यादीमा भर्ना हुन न्यूनतम तौल 50 किलो चाहिने भएपछि तौल पुर्याउन उनले यस्तो गरेको प्रहरीले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान जारी रहेको छ। कपिलवस्तुमा 1929 म्यादी प्रहरीका लागि 2 गुणा बढी अर्थात् 6900ले आवेदन दिएको जनाइएको छ, जसमा 1494 जना महिला मात्रै रहेका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी भइरहेको छ। वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीका दिन जेठ 2 गते व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने नेपाल नागरिक उडान प्राधिकरणको योजना रहेको छ। परीक्षण उडान भने वैशाख 1 गते नेपाल वायु सेवा निगमले गर्नेछ। क्यालिब्रेसन उडान भइसके पनि प्रतिवेदन आउन बाँकी छ। फागुन पहिलो साता भएको क्यालिब्रेसन उडानको अन्तिम प्रतिवेदन 42 दिनमा आउने बताइएको छ। बौद्ध मार्गीको बाहुल्यता भएका मुलुक चीन, जापान, कोरिया, भियतनाम, श्रीलङ्का लगायत मुलुकबाट सिधा भैरवा उडान हुने प्राधिकरणले अपेक्षा गरेको छ। यो विमानस्थलबाट उडान गर्न सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक आग्रह गरिसकेको छ। विमानस्थलबाट व्यावसायिक उडान गर्न 5 मुलुकका 11 भन्दा बढी कम्पनीले चासो देखाएका छन्। ती विमान सेवा कम्पनीमा नेपाल ध्वजावाहक, नेपाल वायु सेवा, जजिरा एयरवेज, श्रीलङ्का एयर, सलाम एयर, थाई इस्लाम, कतार एयरवेज, फ्लाइ दुबई, गल्फ एयर, गो एयर, एयर बीच र ओमन एयर रहेका छन्। व्यावसायिक उडानको योजना र तयारीमा कुनै व्यवधान नआए कुवेतको जजिरा एयरवेजले पहिलो पटक हप्ताको 7 दिन उडान गर्ने भएको छ। प्राधिकरणका अनुसार उक्त विमान कम्पनीले भैरवाबाट कुवेत सिटीमा सिधा उडान गर्न अनुमति माग गरेको हो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोदावरी नगरपालिकाको अत्तरिया स्थित पद्मा अस्पतालमा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आक्रोशित समूहले तोडफोड गर्न थालेपछि स्थिति तनावपूर्ण बनेको छ। अस्पतालमा तोडफोड हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 14 सेल असुर ग्यास समेत प्रयोग गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले थप क्षति हुन नदिन धनगढीबाट घटनास्थलमा प्रहरी टोली परिचालन गरिएको जानकारी दिएका छन्। उनले भने आक्रोशित त्यहाँ स्थानीय बासिन्दाहरू तोडफोडमा उत्रिएपछि भिडलाई तित्रबित्र गर्न असुर ग्यास प्रयोग गर्नु पर्यो। स्थिति प्रहरीको नियन्त्रणमै छ। तोडफोडबाट अस्पतालको भ्यान, एम्बुलेन्स र भवनको सीमामा क्षति पुगेको छ। सो अस्पतालमा गए राति उपचाररत भर्ना भएका गोदावरी नगरपालिका 3 का 37 वर्षीय विनोद कुमार बोहराको उपचारका क्रममा शनिबार बिहान मृत्यु भएपछि बिरामीका आफन्त आक्रोशित भएका हुन्। प्रहरीका अनुसार मृतक सेन्चुरीको रूम पार्टनर अर्को कोठामा सुतेका थिए। सो कोठामा भने उनी मात्रै थिए। बिहान 7 बजेसम्म कोठाबाट ननिस्किएपछि वार्डेनले उनको ढोकामा पटक पटक ढकढकाएका थिए, तर पनि ढोका नखोलिएपछि ढोका फुटाएर हेर्दा झुन्डिएको अवस्थामा शव भेटिएको थियो। लगतै प्रहरी घटनास्थल पुगेको थियो। परिवार निकटका अनुसार मृतक सेन्चुरीको घाँटीमा टाइको सुर्कानो छ भने शव भुइँमा खुट्टाले छोएको अवस्था थियो। सोही कारण परिवार र आफन्तले घटनालाई शङ्कास्पद मानेका छन्। परिवारले शारीरिक रूपमा कुनै पनि समस्या नभएको र सम्पन्न परिवारका व्यक्ति भएकाले सेन्चुरीको मृत्युलाई होस्टलको लापरवाही समेत भएको आरोप लगाएका छन्।